हामी सिन्धुपाल्चोक स्थित चौतारा हुँदै यो भूत छागा भूत झरना भन्ने नामले चिनिन्छ। करिब 4-5 किलोमिटरको यात्रा तय गरेर हामी सिन्धुपाल्चोकको यो भूत छागामा आइपुगेका छौँ। भूत झरना खगोलीय पिण्डहरू झैं पहाडीय टाकुराहरूका दृश्यहरू प्रकृतिका अनुपम उपहारका लयात्मक शिखर टाकुराहरूमा अवस्थित सिन्धुपाल्चोक चौतारा बजार मनलाई एकै छिन शान्त पार्ने बान्की परेका अग्ला शिखरहरू सिन्धुपाल्चोक जिल्लाको चौतारा बजार नजिकै सिरुबारी बजारदेखि केही छिनको यात्रा सानो सिरुबारीतर्फ लम्कन छ। अलिक भिरालो बाटो हिँडाइसँगै हाम्रो यात्रा अगाडि बढ्छ। चौतारा सागा चोकगढी नगरपालिका वडा नम्बर 7 सानो सिरुबारी मगुवा स्थित भूत छागा गाउँ बस्तीका केही मनोरम दृश्यहरू हेर्दै हाम्रो यात्रा चौतारा सागा चोकगढी तर्फ अगाडि बढ्दैछ। मगुवा भूत छागा प्रवेशद्वारको स्वागतले हाम्रो यात्राको गन्तव्य बिन्दु पहिलायो। पर्यटकलाई स्वागत गर्ने नेपाली कला कौशलले भरिएको छानेदार प्रवेशद्वार भूत छागा प्रवेशद्वार छिचोल्दै केही छिनमै हाम्रो यात्रा अगाडि बढ्दै गयो। घर बस्तीमा कोदो फापर पिँडालु लगायत हिउँदे बाली भरिपूर्ण भएका दृश्यहरू थिए। मकैका घोगा झुन्निएका बाख्रा चरणसँगै आगन्तुकलाई सत्कार गर्नको लागि आधुनिक शैलीका होटल र रिसोर्टहरू थिए। तल भुछाङा भन्ने एउटा ठुलो झरना छ, त्यहाँ आउने मान्छेहरूको लागि अनि खान बस्न ओर्न सबै चिज यहाँको गाउँको लोकल चिजहरू कालीजीदेखि लिएर गएर होइन खान बस्न खाजा त्यहाँ गएर आउँदाखेरि भोक लाग्छ बस्नु पऱ्यो बास बस्नु पऱ्यो टाढाबाट आउनेहरूको लागि पनि भनेर यसरी एकै छिन हामी भूत छागा रिसोर्टमा थकाइ मेट्न केही बेर अलमल भयो। अबको यात्रा उही गाउँले परिवेश हेर्दै लागियो तेर्सो बाटो घुम्ती र ओह्राली। चौतारा बजारको दृश्य हामी पलाक पुलुक हेर्दै मोटर बाटो हिँडिसकेर लाग्यौँ सिँढीको ओह्रालो बाटो झर्न। सिन्धुपाल्चोक चौतारा बजारदेखि करिब 5 किलोमिटरको हिँडाइपछि हल्का झर्नाको सुसाइमा हाम्रो ध्यान गयो। कोही फर्कदै थिए भने कोही आइरहेका थिए। छाङ्गा एकदमै रमाइलो छ, प्राकृतिक दृश्यहरू एकदम राम्रो छ। तल जाँदाखेरि अब तल गएर बस्दाखेरि एकदमै रमाइलो हुन्छ, अब मनलाई शान्ति मिल्छ नि त, अब छुट्टै रमाइलो खाली छ नि। त्यही भएर भूत लाग्ने त्यस्तो केही भयो कि? ए होइन होइन, यो अब नाम मात्रै भुछाङ्गाको, कहाँ भूत लाग्ने त्यस्तोहरू त हुन नि त, सबैको एउटा एउटा नाम हुन्छ। त्यही भएर चाहिँ अब पहिलादेखि नै भुछाङ्गा भनेर चिन्ने भएर हो, अब यस्तो भूत लाग्ने यस्तो चाहिँ हुन्न। केही छिनको वार्तालापछि
हामी पनि अगाडि बढिरह्यौं। ऊ देख्यो झरना भन्दै हाम्रो यात्रा गहिरो खोजतर्फ पुग्ने प्रयास जारी थियो। सिमेन्टले बनेका सिँढीहरूमा फलामे डन्नीका बारहरू समात्दै पुग्यौँ भूत झरनाको आमुन्ने सामुन्ने। आहा, एकछिन दुनिया दङ्गदास भयो। माघको सुक्खा याममा पनि यो एकदम ठुलो झरना देखिरहेका छौँ। यो झरनाले हामीलाई यस्तो उत्साहित बनाइरहेको छ कि यस्तो सुक्खा याममा पनि यो ठुलो झरना आइरहेको छ। यसले अन्य बर्खा याममा पनि यसले त आफ्नो क्षेत्रफल ठुलै बढाउँछ। ठुलै मनमोहक दृश्यहरू चाहिँ यहाँ यसले पर्यटकलाई दिनेछ। यो भूत झरना हामी करिब 2-4 साल अगाडिदेखि कथा सुनेका मात्रै थियौँ। अहिले हामी यो स्थानमा प्रत्यक्ष आइपुगेका छौँ। प्रकृतिको उपहार यो झरना, नीलमणि लुके चाहिँ निलो दह, कुहिरो जस्तै पानीका बाफहरू। स्वर्गका परीहरू नुहाउने सुन्दर झरना, भूत झरना भनिए पनि केही पनि डर छैन यहाँ। प्रकृतिलाई आफ्नो वशमा पारेको यो झरनाले जो कोहीलाई पनि मोहित पार्छ। भित्तामा उम्रेका विभिन्न जडीबुटीहरूसँग ढुङ्गाका विभिन्न अलौकिक आकृतिहरू, यस झरनामा मनोरोग भएका व्यक्तिहरू पनि ठिक हुने कुरा बताउँदै यहाँ आउन आग्रह गर्छन् विभिन्न आगन्तुकहरू। दिमागलाई चाहिँ एउटा थेरापीको पनि काम गर्छ। चाहे जस्तो सुकै डिप्रेस भएको मान्छेलाई यो ठाउँमा ल्याउन सक्यो भने उसलाई एउटा नयाँ ऊर्जा आउँछ। किनभने निराश भएको मान्छेले जे पनि गर्न सक्छ, उसलाई यहाँ ल्यायो भने नयाँ उत्साह आएर आफ्नो काम व्यवसायमा उसले ऊर्जा नयाँ ऊर्जा सहित गर्न सक्छ। त्यो चाहिँ मलाई लाग्यो कि मनमा। यो फर्स्ट टाइमै हो, पहिलोपटक आएको, अलि नपत्याउने ठाउँमै छ। आज अनएक्सपेक्टेडकै अब यस्तो तल, अब यो त फाटै भयो नि, थाहै नपाउने ठाउँमा अब यस्तो छ भन्दाखेरि धेरै खुसी लाग्यो, राम्रो लाग्यो। अब घुम्नै पर्ने ठाउँ हो, आउनै पर्ने ठाउँ हो। अलिक गहिरो ठाउँमा भएकाले यस झरनालाई भूत झरना भनिएको कथा सुनाउँदै एक स्थानीय समाजसेवी निरञ्जन थापा। आजको दिनमा चाहिँ गाउँघरमा बुढापाकाले आफ्नो बच्चा बच्ची चाहिँ त्यो छाँगामा नजाओस्, पौडी खेल्दाखेरि चोटपटक लाग्ला, त्यहाँ डुबेर केही होला, त्यो ठाउँमा नजाऊ है, त्यहाँ चाहिँ भूत बस्छ, झाँक्री बस्छ, देउता बस्छ भन्ने हिसाबले मान्छेलाई डराउन दिएको हुनाले त्यो बच्चा नजाओस् भनेर डराउन दिने कारणले गर्दा चाहिँ आज त्यो भन्दा भन्दै त्यो आज चाहिँ भूतछाँगा नाम रहन गएको। यथार्थ वास्तवमा भन्यो भने बुढो यहाँ चाहिँ झाँक्रीको वासस्थानहरू छन्, राम्रो देवी देवताहरूको वासस्थान छ, तर भूतै बस्छ भनेर चाहिँ जो नामअनुसार छ नि त्यो भूत चाहिँ बसेको बस्दा नि बस्दैन। हिउँदे याममा त यति विशाल झरना झरिरहेछ, वर्षा याममा यो झरनाको विशाल स्वरूप देख्न पाइन्छ। हामीले जति दृश्यमा देखिरहेका छौँ यो प्राकृतिक मनमोहक दृश्यले हामीलाई स्वतस्फूर्त रूपमा यहाँ हामीलाई अटोमेटिक ध्यान केन्द्रित गर्नेछ। यो झरना हिउँद मास, बर्खा
चौबिसै घन्टा बाह्रै महिना बाह्रै काल अनवरत रूपमा झरिरहनेछ। हिउँदमा अलि सानो हुनेछ यसको आकार भने बर्खायाममा यसको अत्यन्तै ठुलो आकारको रूपमा हामी यो झरनाको दृश्यहरू देख्न सक्छौँ। त्यति प्रचार प्रसार नपाएर यो गुप्त झरनालाई हामीले प्रचार गर्ने सानो जमर्को गरेका छौँ। पहिलोपल्ट यस झरनामा आउने पर्यटकलाई मोहित पार्दै यो झरनाले बाटोको थकान मेटेको महसुस गराउँछ। करिब 100 फिट अग्लो यो झरना सधैँ गुन्जायमान छ। जय प्रकृति।